Himal Steel, Himale, बड़ी सुरक्षित घर नमस्कार यक्ष प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र मानिया यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले एकछि प्रश्नमा आज हामी दिपक गेवालीसँग कुराकानी गर्छौँ जलस्रोत मामिलाको विज्ञ हुनुहुन्छ पूर्व मन्त्री दिपक गेवालीसँग आजको एकछि प्रश्नको विषय काली गण्डकी नदीको पथान्तरण या डाइभर्सन गरेर तिनाउमा मिसाउने र लुम्बिनी प्रदेश भित्रका रूपन्देही र कपिल वस्तु लगायतका जिल्लाहरूलाई सिँचाइ गर्ने र जलविद्युत समेत उत्पादन गर्ने भनेर जो विषय अहिले अगाडि बढेको छ यसको पक्ष र विपक्षमा तर्क र तर्कनाहरू भइरहेका छन् खास गरी गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको बिच भएर कतिपय ठाउँमा बग्ने यो नदी खाली काली गण्डकी पानी बग्ने भङ्गालो मात्रै होइन यो काली गण्डकीसँग हिन्दू संस्कृति सभ्यता संस्कार र परम्परा समेत जोडिएको छ त्यो कारण धार्मिक विषयमा लाग्नेहरू समेत यो विषयमा आकर्षित बनेका मात्रै छैनन् शालिग्राम पाइने यो नदी जसले मुक्तिनाथबाट सुरु गरेर भारतसम्म जाँदा समेत हिन्दूहरूको सभ्यतालाई बोक्छ यो विषयमा समेत आलोचना भइरहेको छ अर्थमन्त्री समेत रहनुभएका नेकपा एमालेका नेता विष्णु पौडेलले पछिल्लो पटक अचानक कार्यालयको समेत भुटौलमा उद्घाटन गरिसके पछाडि विषय सतहमा अब आम्ने साम्ने भएर आएको छ के जरुरी थियो यति बेला काली गण्डकी डाइभर्सनको विषयलाई गति दिनु यति बेला जनतालाई दुईवटा खोप दिएर कोरोनाबाट बचाउने कुरामा चाहिँ सरकार बोल्छ चा गर्दैन अनि अन्य कुरामा किन यति हतारो भन्ने प्रश्न पनि छ कतिपयको प्रति प्रश्न छ के विकासै नगर्नु के मुलुकलाई अगाडि नबढाउनु के तराई सिँचाइ नगर्नु यी यावत प्रश्न उठेका बेलामा एक सय प्रश्न सोध्छौँ दीपक गेवालीलाई स्वागत छ सर कार्यक्रममा जय होस् आज तपाईँसँग कुराकानी गर्न खोजेको विषय हुन त यो नयाँ र नौलो विषय होइन कार्यालय स्थापना भइसके पछाडि अलि बढी यसले आकार प्राप्त गरेका छ बहसमा तपाईँ हामी उत्रिया छौँ विषय सतहमा आएको छ के काली गण्डकी नदीलाई डाइभर्सन गरेर तिनाउमा मिसाउने र रूपन्देही र बाँडगङ्गासम्म कपिल वस्तुको त्यहाँसम्म सिँचाइ गर्नका लागि योभन्दा अर्को विकल्प थिएन भनेर मानिसहरू प्रश्न गर्दैछन् होइन विष्णु पौडेल कुनै पनि हालतमा यही विकल्प हो भन्नुहुन्छ पृथ्वी सुब्बा गुरुङको भनाइ भन्ने हो भने ब्रह्मा विष्णु महेश्वर आए पनि यो नदीबाट <laughs> लान दिइँदैन भन्नुहुन्छ तपाईँले कसरी हेर्नु भएको छ अब यसबाट सुरु गरौँ नै राजनीतिकबाट जाउँ प्राविधिकमा पछि पसौँ फेरि यसमा फर्कौँ होइन सबभन्दा मजाको कुरो के छ भने यो चुनावी सरकार होइन तपाईँले घोषणा गरे होइन चुनाव मैले गरे होइन हामीले त ल पाँच वर्ष च, च चलाऊ भनेर हामी जस्ता भोटरले दे, दिएको होइन उहाँहरूले नै चाहिँ अब चल यो चल्दैन यो बने बने सरकार यो संसद पनि काम लाग्दैन त्यसैले चुनावमा जानुपर्छ भन्नु छ बाह्र सत्तरी जे जे भनौँ न त बेकार कुरो हो है कुरो के भनेदेखि उहाँहरूले नै डिसाइड गरेर यो चल्दैन काम चलाऊ सरकार यो काम चलाऊ काम चलाऊ भन्ने बित्तिकै यस्ता निर्णय गर्न पाइँदैन यो साधारण मान्ने निर्णय आजको होइन खालि कार्यालय स्थापना त्यो पनि त्यो पनि हुँदैन कार्यालय स्थापना पनि त अब आउने चाहिँ यो जुन वैध वैध सरकार हुन्छ त्यसले गर्ने काम हो नि यो त्यसको पक्ष छ म त्यसमा पनि जान्छु अहिले होइन तर यो गर्नै नहुने काम यो त चुनावलाई प्रभावित गर्ने के पनि गर्नु अब तपाईँ भन्नु होला त्यहाँ रकमी पाराले चुनाव आयोगले चाहिँ त्यो के अरे आचार संहिता लागू गराएको छ यो यो रकमी कानुनी कुरा हो छोड्नुहोस् होइन नैतिक कुरो के हो भने यो चुनावलाई प्रभाव पार्नलाई होइन आफ्नो चुनाव क्षेत्रमा चाहिँ नि त्यो योजना लगेर चुनाव घोषणा भइसकेपछि उहाँले घोषणा गरिसक्नु पनि अदालतले तपाईँको भनाइ अझ हामी ठ्याक्कै यसलाई विषयलाई आकार दिएर कुरा गर्दा चाहिँ विष्णु पौडेल जो आज आधा दर्जन जति मन्त्रालयको मन्त्री हुनुहुन्छ त्यसमा पनि प्रभावशाली अर्थ अर्थ र गृह दुवै मन्त्रालय उहाँको मार्तमा छ उहाँको रूपन्देही जुन निर्वाचन क्षेत्र हो त्यहाँको चुनाव जित्नका लागि उहाँले बारम्बार हरेक पटकको चुनावमा यही भाषण गर्नुहुन्थ्यो अहिले उहाँको हातमा चाहिँ डाडो पनि आयो उहाँले गर्दिन ओके त अनैतिक भन्थ्यो यो त अब कानुन रूपमा ठिक बेठिक छोड्नुहोस् त्यो अदालतले गर्ला त्यो तपाईँ हाम्रो काम पनि होइन तर अनैतिक भन्ने त तपाईँ हामी नागरिकले भन्न सक्छौँ नि के तपाईँले चुनाव डिक्लेयर गरे होइन मैले होइन उहाँहरूले गरेको आफैले चुनाव डिक्लेयर गर्ने र चुनावलाई प्रभाव हुने खालको काम गर्ने भने त त्यो जतिको घोर अनैतिक काम के पनि यो अर्को एङ्गलबाट पनि हेर्न मिल्ला नि दिपक सर मैले भनेको जस्तै दुई वर्ष अगाडिबाट यसको हामी योजना अगाडि बढाउँदै थियौँ यसलाई सामेल गरेर हामी राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्दैथ्यौँ बजेटमा पनि रकम हामीले चाहिँ छुट्याइसकेका छौँ भनेपछि के बजेट ल्याउनु नै गलत थियो थियो गलत थियो किन भनेदेखि हेर्नुहोस् यहाँ दुई तिनवटा कुरा छ यहाँ क्या पहिलो कुरो त यो एउटा मात्रै योजना यो, यो डाइभर्जनको होइन होइन अब भेरी बबाई डाइभर्जन सुरुङै खनिसक्यो त्यो थन्किएर बसिहाल्छ होइन कत्रो uh -huh. लस नेपाललाई भन्नुहोस् त त्यत्रो त्यो कति बाह्र किलोमिटर है कतिको टनल खनिसकेर नेपालमा राम्रो काम भएको छ टनलिङको काम त्यो असाध्यै राम्रो भएको छ त्यो पनि आएको चाहिँ फेरि कर्णालीबाट लुम्बिनीमै हो अँ है त त्यो त्यसको बा त्यो के अरे वेयर बनाउन नसकेर त्यो पानी डाइभर्ट भएको छैन त्यो सुरुङ ठिङिङमा बसिरहेको छ होइन र हाम्रो पैसा खेर गइरहेछ त्यहाँ हरेक दिन पैसा त्यहाँ खेर गइरहेछ त्यो बढाउने काममा खै नम्बर वान अब डाइभर्जनै भन्नुहुन्छ भने आठ दसवटा डाइभर्जन छन् नेपालमा क्या सुरु गर्ने हो भने यो कुलेखानी पनि त डाइभर्जनै हो नि होइन यहाँ जलाशय बनाएर बागमतीको पानी पूर्व पूर्वराप्तीमा खसालिएको गर्न <laughs> नहुने होइन त्यस्ता कामहरू है तर त्यसका पनि सर्त सर शर्तहरू छन् क्या है अब आठ दसवटामा म तपाईँलाई भनौँ यो तमुरदेखि त्यो मोराङको लेटाङमा जाने एउटा अर्को छ कि है त्यसले एक लाख हेक्टर सिँचाइ गर्छ होइन त्यसको चर्चा खै दोस्रो चाहिँ नि सुनकोसी मरिन सुनकोसी कमला डाइभर्जन भन्छ त्यसले पनि चाहिँ सवा लाख हेक्टेयर सिँचाइ गर्छ चालिस मेगावाट बिजुली निकाल्छ तमोरले एक सय दुई निकाल्थ्यो होइन अब कालीगण्डकी तिनीहरू त यो भइहाल्यो होइन अब नौमुरे सूर्य खोला हो होइन भनेपछि त्यो नौमुरे जतिको इन्ट्रेस्टिङ प्रोजेक्ट कुनै पनि छैन किनभनेदेखि त्यसले कपिलवस्तुमा तिस हजार हेक्टेयर बाँकेमा बयालिस हजार र चाहिँ नि यो देउखुरीमा दस हजार हेक्टेयर सिँचाइ त्यो थन्केर बसिहाल्छ राम्रो अगाडि बनि बढिसकेको योजना है यो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि भारत गएर गिजल दिनुभयो त्यो तर उहाँले त त्यति बेला मैले गिफ्ट है गिजल्नु हो त्यो अब गिफ्ट ल्याए त के अब बाह्र वर्ष भइसक्यो त उहाँ त्यो बाह्र वर्ष एक पाइला बढाएको छैन है त्यो अर्को अपराध हो क्या अपराधै हो त्यो है त्यस्तै गरेर चाहिँ नि यो सारदादेखि त्यो पानी लग्ने माडी शारदा डाइभर्जन के भने दाङको लागि भने त्यो पनि छ है त्यस्तै चाहिँ नि भेरी व्यवहार त भइहाल्यो होइन है त्यस्तै सेती यो कञ्चनपुर डाइभर्जन पनि छ है अब यी सब डाइभर्जन उत्तिकै इम्पोर्टेन्ट हो कि होइन होइन किन यो मात्रै किन यो छानेको कुन कारण मेरा मेरा यो... के कारणले होइन म अर्थमन्त्री भएँ मेरो क्षेत्र मेरो हात डाडी पर्ने मैले गरेँ भन्न पाइन्छ होइन यो मेरो प्रश्न त्यहाँनिर थपिन के सक्ने भयो दिपक सर भने अरू डाइभर्सनहरू सुनकोसी मरिन कमलाको कुरा गरौँ या अलिअलि विवाद त थियो भेरी बबईको अहिले पनि कर्णालीका मान्छेहरू सन्तुष्ट यही विवाद छ भेरी पनि त्यसै गरेर हामीले डाइभर्सन गरेको अहिले तपाईँले भन्नुभयो त्यो तमोरबाट लेटाङ मोरङको प्रसङ्ग हो होइन यस्ता अरू डाइभर्सनहरूभन्दा यो डाइभर्सनको चाहिँ किन बढी विरोध भयो अब पहिलो त यो सोह्रै सोह्रै आना के देखियो भने यो चाहिँ एउटा चाहिँ कसैले आफ्नो व्यक्तिगत गलत भएर कि विरोध राजनीति होइन राजनीतिक हुन्छ विरोध राजनीतिमा राजनीतिमा विरोध हुँदैन विरोधै नगर्ने राजनीति कस्तो हो पञ्चायतमा जाउँ नि त त्यसो भने होइन तर किन भयो भने कसैको व्यक्तिगत स्वार्थको लागि बढाइयो देखियो त्यो अरू किन नबढाएको त अरू के नेपाली होइन अरू ठाउँमा सिँचाइ चाहिँदैन होइन त्यसको लेखाजोखा भएको खै होइन पहिलो कुरो त अब यहाँ दोस्रो अर्को कुरो के आउँछ भनेदेखि त्यहाँ गण्डक सम्झौताको धारा नौ आकर्षित हुन्छ भारतले कसरी खेल्छ के खेल्छ खेल यहाँ फेरि मान्छेले शङ्का गर्ने ठाउँ पनि छ यो भारतलाई चाहिँ रिभर लिङ्किङका लागि चाहिँ नि यो उपहार चढाएको र यो सरकारको पनि त्यो यसमा राम्रो छैन जसुकै राष्ट्रवादी आफूलाई भने पनि त्यो तल्लो अरू चाहिँ नि हामीले बुझाएको भारतलाई किनभनेदेखि भारतलाई खुसी पार्न भनेर त मन्त्रीले अस्ति भनेका होइन यो खुसके कि छन् थाहा छैन आजकल त फलो गरेर छोडियो क्याउनु छोडियो तर यही प्रधानमन्त्री ओलीकै मन्त्रीले त्यो दिएर अनि हामीले भारतलाई खुसी पार्न दिएको भने त

पहिलो कुरा है दोस्रो कुरो त्यो गण्डक सम्झौताले चाहिँ नि आकर्षक यहाँ गर्छ को गर कोसीमा को, गर्दैन गर है भाइदिपाई किन कोसीमा चाहिँ नि हामीले जति बेला जति जे पानी ताने पनि कसैले के भन्न सक्ने ठाउँ छैन तर गण्डक सम्झौतामा धारा नौले के गर्छ भनेदेखि चाहिँ नि फेब्रुअरी मार्च अप्रिलमा होइन असर पार्न पाउँदैन लेखिएको बुदाले चाहिँ गण्डक जसलाई हामी गण्डकी भन्छौँ उनीहरूले भारतमा गएर गण्डक भन्छन् त्यो नदीका जो शाखा नदीहरू छन् त्यो तिन महिनामा चाहिँ बहावमा काहीँ पनि प्रभाव पार्न वाल्मिक नगर भएको त्यो बाँधको त्यहाँ चाहिँ पानी कम हुनु हुँदैन फेरि काली गण्डकी पनि पर्छुली तर फरक यहाँ छ हेर्नुहोस् बुढी गण्डकीमा र अहिले यो काली गण्डकीको कुरो गर्दा फरक छ बुढी गण्डकी जलाशयुक्त योजना यो है यो धारा भनेको केमा लागु हुन्छ भनेदेखि प्राकृतिक पानीमा भलै मेरो भनाइ के छ भने प्राकृतिक पानीमा त हाम्रो पनि अधिकार छ नि त भारतको मात्रै छ सबै प्राकृतिक पानी उस सुखा समयको उसको मात्रै होइन उसले भलै संरचना बनायो होला होइन त्यो सन्धिको त्यो प्रावधान हाम्रो लागि देश र देशको कुरा गर्दा असमान हो त्यो असमान हो तर सन्धि छ सन्धि असमान भए पनि मान्नुपर्छ जस्तै यो बेलामा त्यसलाई सच्याउने भन्छौँ खारेज गर्दैन झन् लम्पसार पर्छ नि त्यो देखिहाल्यो होइन जस्तै अब यो संविधान मलाई मन पर्दैन तर कानुनी रूपमा मैले मान्नुपर्छ मन नै मान्दैन कुरो त्यस्तै हो क्या है त सन्धि भइसकेपछि त त्यो आउँछ त्यहाँ आकर्षित हुन्छ त्यहाँ धारा अब तपाईँले प्राकृतिकमा पो त्यो लागु हुन्छ भनेर भारतसित हामी भन्न सक्छौँ होइन तर हामीले उत्पादन गरेको पानीमा त लागु हुँदैन जस्तै बुढी गण्डकीमा हामीले पैसा खर्च गरेर बाँध बनाएर बर्खा पानी सञ्चित गऱ्यौँ भने त्यो सञ्चित पानी प्राकृतिक पानी जति बग्छ थोरै बग्छ त्यो जेठ महिनामा कति पानी बग्छ होइन त सञ्चित गरेको पानी हामीले जहाँ पनि लग्न सक्छौँ बुढी गण्डकीको पानी बुढी गण्डकीमा हाम्रो हामी जस्ता मान्छेको अब्जेक्सन थिएँ त्यो विद्युत योजना होइन त्यो बहुद्देश्य योजना हो र विद्युत त्यसको एउटा लाभ हो त्यस्तै सिँचाइ पनि लाभ हो पूर्व चितवनमा देखि चाहिँ नलपराखीसम्म सिँचाइ गर्न मिल्छ एक लाख हेक्टर त्यो पानी सित्तै बगेर जान्दियो भने यो प्र यो उत्पादित पानी हो हेर्नुहोस् हाम्रो गाउँ डुबाएर उत्पादन गरेको <laughs> पानी होइन चालिस अरब कति त अहिले त्यहीँ मुआबजा नै बाँडिसक्यो तपाईँले पनि अहिले होइन त्यो पेट्रोलको ट्याक्स अहिले पनि तिर्दै हुनुहुन्छ तपाईँले तपाईँ म हामी सबैले तिर्छ है त त्यो त्यसरी उत्पादन गरेको पानी सिटीमा चाहिँ नि भारतलाई बुझाउने र भारतले सुक्खा समयमा आफ्नो सुक्खा ठाउँमा एक लाख हेक्टर बढी सिँचाइ गरेर त्यहाँ फलाएको काउली नेपाल पठाएर तपाईँ हामीले खाएर नेपालको विकास हुँदैन यो चाहिँ हामी क्लियर हौँ होइन यो कुरामा अब यहाँ चाहिँ त्यो पानी तर हामीले तल स्थानान्तरण गऱ्यौँ uh -huh. uh -huh. होइन भनेदेखि पूर्व चित्त ल चितवन लघबुढी गरेको पानी सुरुङ मनाएर सप्तगण्डकीबाट चाहिँ नलपरासी अनि नर्सहरू बनाएर लग्यो भने भारतले बोल्ने ठाउँ हुँदैन uh -huh. बोल्छौँ उसले त बोल्छ बोल उसले अनेक गर भनेको त्यसमा पनि भारतले अब्जेक्सन गर्न सक्छ गर्न सक्छ तर हामीले पनि त्यसमा चाहिँ काउन्टर अब्जेक्सन गर्न सक्छौँ नि तिमीलाई प्राकृतिक पानी पो त छोड्ने भन्ने छ प्राकृतिक पानी त हामीले छोडेकै छौँ नि भने हाम्रो त्यसमा पनि अधिकार होला तर अधिकार यसलाई जुन हामीले गण्डक सम्झौताको नौ नम्बरको जुन धाराको कुरा गरिरहेछौँ तपाईँको दलिल के रह्यो भने बुढी गण्डकी हामीले जलाशय युक्त बहुद्देश्य आयोजना जो बनाउँदैछौँ बहुले छैन अहिले अहिले खालि विद्युत मात्रै छैन आयोजना बनायो भने त्यसमा चाहिँ यो धारा आकर्षित हुँदैन यसमा उत्पादित पानीमा धारा आकर्षित हुँदैन किन त्यो हामीले उत्पादन गरेको पानी हो प्राकृतिक पानी होइन त्यो है यहाँ काली गण्डकीमा फरक के भइदियो भने जलाशय युक्त योजना नबनाइकन त्यहाँ दुईवटा काली गण्डकी वान र कालीगण्डकी टू दुईवटा पन्ध्र सय मेगावाटको एउटा र करिब सात सय मेगावाट छ सय सात सय मेगावाटको कालीगण्डकी टू दुईवटा जलाशयुक्त योजना होइन थिए है त्यसलाई कालीगण्ड कि ए भन्ने जुन एक सय चौवालिसवटा मेगावाटको प्रोजेक्ट त्यसै हजुवामा छानेर ल्याएर बनायो अब त्यो बेला त्यस्तै थियो अब त्यो बेला बनाइहालौँ भनेर चाहिँ एडिबीले अरुणको पैसा लगेर त्यहाँ हालेको एडिबीले होइन त्यो बनायो त्यो बनाएपछि चाहिँ नि त्यो जलाशयुक्त योजना चाहिँ नि एक किसिमले निष्प्रभावी निष्प्रभावी त होइन बनायो अहिले पनि हुन्छ तर त्यो डुब्छ बनायो भने है भनेको अब त्यो आयोजना बनाउने सम्भावना रहेन सम्भावना छ नै मैले भनेको वालुङ्गा पिपल डाँडा भन्ने ठाउँबाट हामीले तमोर ल्याउनका लागि सुरुङ बनाएर पानी ल्यायौँ भने त्यो आयोजना बाँकी रहन्छ यो कालिम्पोङको कुरा गरेर होइन होइन हामीले त गर्नैपर्छ त्यो जलाशयुक्त योजना बनाएपछि त्यो उत्पादित पानी हो त्यो उत्पादित पानी हामीले तिनाउमा झारौँ कि जाँसुकै झारौँ त्यो हाम्रो ऊ हो भारतले अब्जेक्ट गर्नु सक्दैन यो धारा नौ लाग्दैन भने मैले क्या तर तपाईँले उत्पादित पानी नै नबनाइकन होइन सिधै खोलामा भएको प्राकृतिक पानीलाई डाइभर्ट गरेर लगाउनुभयो भने mm त -hmm. यो तिन महिना चाहिँ तपाईँले पाउनुहुन्न भनेर जुन गण्डक यो त्यो बा बराज छ नि बाल्मिकी नगरमा त्यहाँ पानी कम हुँदिनँ भनेर भारतले भन्यो भनेदेखि तपाईँ चाहिँ नि अप्ठ्यारो भइसिनुहुन्छ देशको देशको विकास गर्ने कुरामा जनताको खेत सिँचाइ गर्ने कुरामा मेरो मुलुकभित्रको खोलामा म जे कोही गरौँ तँलाई के मतलब भन्न हामी सक्दैनौँ अन्तर्राष्ट्रिय काम ल तपाईँलाई अन्तर्राष्ट्रिय अदालतमा खडा गरिदिन्छ अनि तपाईँसम्म फाइनसम्म तिर्नुपर्छ होइन हामी कि हामी अमेरिका जस्तो चाहिँ नि दादागिरी गर्न सक्ने भोलि हुनु पऱ्यो हेर्नुहोस् त्यो छैनौँ है भारतसित गर्न सक्दैनौँ होइन सानो मुलुक त्यसैले अन्तर्राष्ट्रिय कानुन हामीलाई प्रोटेक्ट लम्पसारको कुरा भएन र होइन लम्पसार होइन यहाँ अन्तर्राष्ट्रिय कानुन भन् भन्ने हुन्छ है अन्तर्राष्ट्रिय कानुनले हामीलाई बचाए पनि त छ नि अहिले हामी स्वतन्त्र राष्ट्र अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अन्तर्गत युएनको मेम्बर भनेर हामी बचाए पनि त छौँ नि होइन त्यसैले अन्तर्राष्ट्रिय कानुन यो मान्ने त्यो नमान्ने भन्न पाइँदैन पुरै मान्नुपर्छ कि अब एकचोटि सम्झौता गरिसकेपछि हुन त त्यो गण्डक र कोशी सम्झौता राजा महेन्द्रले पछि सुधारे सक्ने जति पुरै सुधार सकेनन् होइन तर सुधार्ने चाहिँ राजा महेन्द्रले नाइन्टिन सिक्सटी सिक्समा सुधारेका हुन् है दा, तर धारा त आकर्षित हुन्छ अब हामीले गण्डक काली गण्डकीमा यो जलाशय युक्त योजनाहरू बनाएको भए र त्यहाँबाट पानी त्यो उत्पादित पानी लग्या भए यो प्रोजेक्टमा त्यो धारा आकर्षित हुँदैन भन्ने मेरो भनाइ अब त्यहाँनिर तर अहिले छैन नि त अहिले त्यो छैन हामीले पानी लाने भयो होइन अहिलेको आयोजनाको कुरा गर्दा सामान्यत उहाँहरूले भनेको दस प्रतिशत पानी चाहिँ तटीय क्षेत्रलाई छोडेर अरू पानी लैजाने ती खोलामा मिसाउने नहर बनाएर रूपन्देही र कपिल वस्तुको बाँडगङ्गासम्मको क्षेत्रलाई सिँचाइ गर्ने त्यहाँ बिजुली पनि उत्पादन गर्ने होइन त यो यो सबै कुरा त बडो राम्रो सुनिन्छ सुन्न त जे पनि राम्रो सुनिन्छ अब त्यो यहाँ हेर्नुहोस् यहाँ उहाँहरू त कार्यालय स्थापना विज्ञ हुनुभएको छ यो सरकार होइन चुच्चे रेलको कार्यालय पनि खोले आए पानी जहाजको पनि खोले हो कार्यालय खोल्नलाई त उहाँहरूलाई एक सय कति तिन सयवटा चाहिँ अस्पतालै चाहिँ नि शिलान्यास एकैचोटि गरिदिए होइन सडक पनि गर्नु एकैचोटि अब शिलान्यास गरिदियो भने आदेश दियो भने त जे पनि भइहाल्छ काम गर्नु त पर्दै पर्दैन होइन त्यो अब यहाँ कामको कुरोमा आउन होइन तपाईँले यो पानी मैले भने पहिले त नेपालमा अरू भएका सात आठवटा चाहिँ त्यो यो अन्तर्वेसिन पानी स्थानान्तरण ट्रान्सफरको प्रोजेक्टहरू अरू प्रोजेक्ट के सौताका छोरछोरी हुन् अरू नेपाली सौदाको छोरछोरी हुन् कि भन्ने प्रश्न पहिले आयो होइन एउटा त त्यो आन्सर डाइभर्सन त बनेको छ त्यो सुतेर बसिरहेको छ त्यहाँ अहिले कामै भएको छैन त्यहाँ पैसा हालेको छैनन् कामै गराएको छैनन् त्यहाँ अर्को कुरो छ है खा तर अरू पनि त छन् है अब त्यसैले यो मास्टर प्लान भनेर चाहिँ नि हामीले ल्याएकोमा अब हामी त त्यो मास्टर प्लान बन्यो एकल नेपालको बेलामा ने, होइन तपाईँको विरोध चाहिँ अरू नबनाइकन यो चाहिँ किन प्राथमिकता दिएको भन्ने विरोध कि यो आयोजना नै गलत छ भने होइन यसमा दुइटै कुरा छ दुइटै कुरा छ है पहिलो त यो चाहिँ अरूसित पनि अरू सौदाको छोराछोरी किन बनाएको पहिलो त त्यो हाम्रो बजेटले पनि नम्बर किन आयो पहिलो त्यो प्रश्न आयो होइन त्यो त गलत हो नि त त्यो त सोह्रै आना गलत हो नि त होइन चुनाव प्रभावित गर्ने चुनाव क्षेत्र गर्ने तपाईँ हामीले तिरेको करमा चाहिँ नि उहाँहरूले मोज गर्ने त्यो त गलत हो नि होइन चुनावी नै सही तर जनतालाई यसले अब प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पर्छ जनताको जीवन स्तर हाम्रो जमिनबाट चाहिँ उत्पादन बढ्छ बिजुली आउँछ होइन बिजुली त त्योभन्दा सस्तो बिजुली अठाउँछ यसको बिजुलीको मोल हेर्नुहुन्छ भने होइन त्यो बजार स अन्तर्राष्ट्रिय बजार भाउभन्दा पाँच गणामा आउँछ यसको यो यसको यो बिजुली हो होइन यो काली वाला होइन त्यसैले त्यता त्यो त्यो अर्को समस्या छ होइन खालि बिजुली आउँछ भनेर ललिपप देखाएर चाहिँ यहाँ नाचेर काम छैन क्या होइन त्यो सस्तो हुन्छ कि हुन्न भन्ने प्रश्न छ अब यहाँ अर्को मुख्य प्रश्न म केमा आउँदैछु भने रूपन्देहीमा त्यसबाट सिँचाइ गर्ने चाहिँ नि कमै ठाउँ छ कारण किनभने त्यहाँ सिँचाइ भइसक्यो म तपाईँलाई यो लाख सात हजार सात हजार जा, अनि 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 त्यहाँ त्यत्रो लुम्बिनी भएर ग्राउन्ड वाटर प्रोजेक्ट कहाँ गए हामीले ऋण लिएर बनाएको थियो होइन त्यत्रो सोह्र छत्तिस मौजा प्रोजेक्टमा नि छन् राणाको टाइमदेखि चलिरहेका छन् होइन सयौँ हेक्टर हजारौँ हेक्टरहरू सिँचाइ भइरहेका छन् होइन त यी कहाँ गए त होइन त्यो बाणगङ्गामा चाहिँ नि सिँचाइ योजना छ त्यहाँबाट पनि पानी गइरहेको छ होइन भने के रूपन्देही र नै नरासी या फपिल वस्तुलाई आजको दिनमा काली गण्डकीबाट पानी लिएर गएर तिनाउमा मिसाएर सिँचाइ गर्न जरुरी छैन एउटा पहिलो त त्यहाँ पानी अहिले सिँचाइ भइरहेछ त्यो बिर्सेर म तपाईँलाई एउटा उदाहरण दिन्छु कि यो सम्झिनु जरुरी छ यहाँ के हुन्छ भने काठमाडौँमा बसेर चाहिँ नि एकदम महान चाहिँ नि यो मास्टर प्लान बनाएर कहिले कहिले तल के भइरहेछ त्यहाँ अब म त पदयात्रा गरे नि गोरखपुरदेखि त्यो रोहनीसम्म हाम्रा मित्रहरूसँग गोरखपुर र वर्ष अगाडि बिस या बिस बाइस वर्ष अगाडि एकचोटि र अस्ति चाहिँ तिन वर्ष अगाडि फेरि त्यसलाई दोहोऱ्यायो भने दुई हजार सत्रमा पहिलो गान्धी गान्धीयन स्टाइलमा पदयात्रा गोरखपुरदेखि चाहिँ दस दिन लगाएर चाहिँ हिँड्याएको थियौँ त्यो बिस वर्ष अगाडि क्या होइन यस्ता यस्तो ठाउँ देखियो भारतमा जहाँ दिल्ली त छोडिदिनुहोस् लखनऊ सरकारको पनि कुनै चाहिँ त्यहाँ प्रभाव छैन है त्यहाँको पानी व्यवस्थापन त्यहाँका रहन्छ रहन अब अनेक छन् त्यहाँ कथा छ त्यो त कुनै बेला छुट्टै कुरो <laughs> त हामीले त त्यो ग्रास रुट्सको कन्सर्न नदेखेको म एउटा तपाईँलाई उदाहरण दिन्छु यो पूर्व राप्ती चितौरमा करिब <laughs> नाइन्टिन सेभेन्टी नाइन्टिन एट्टीतिर होइन एडिबी र जाइका अब यी त ठुला संस्था हुने हेर्नुहोस् है यी संस्थाहरूलाई बेकु नजान्ने भन्न मिल्दैन अन्तर्राष्ट्रिय संस्था यिनीहरूले पूर्व राप्तीमा त्यो राप्ती खोलामा जुन माथि हेर्दादेखि आउँछ होइन त्यसमा सिँचाइ गर्ने भनेर ठुलो योजना बनाए है अनि त्यहाँ के भइदियो भने रामपुर क्याम्पसमा चाहिँ त्यो बेला चाहिँ नि हाम्रा प्राध्यापकहरू पनि थिए तर त्यसमा काम गरिरहेको थिइन् भने पछि नोबेल पुरस्कार पाइन् इकोनोमिक्समा एलिनोर अस्ट्रम है उहाँहरूको ग्रुपले चाहिँ हेरेर के भन्यो भने यो के योजना बनाए तिमीहरूले यो अब तपाईँ होला अहिले तपाईँकै भाषामा भन्यो भने हँ जनताले सिँचाइ पाउने त्यो कतिपय विरोध गर्ने विकास विरोधी भन्ने है उहाँले के देखाउनु भयो भनेदेखि होइन त्यहाँ चितवनमा परम्परागत भन्नुहोस् थारीको सिँचाइ भन्नुहोस् अरू सिँचाइ उप, उपाय भन्नुहोस् त्यहाँ चाहिँ नि झ्याप्पै सिँचाइ भइसकेको रहेछ अब सिँचाइमाथि सिँचाइ थप्ने यो कस्तो योजना भनेर त्यो बेलामा सुक्खा छ लगिएको छैन जहाँ पानी छ त्यहाँ फेरि अपराध भयो फेरि बाँध बनाएर अर्को सिँचाइ योजना बनाउनु भने हाम्रा इन्जिनियरहरू त एकदम खुसी किनभने उहाँहरू पानीमा ध्यान दिनुहुन्न क्या सिँचाइ इन्जिनियरहरू दुःख साथ भन्नुपर्छ है उहाँलाई सिमेन्टीको ठेगापट्टामा मात्रै बढी चासो छ यसमा पनि त्यही देखिरहेको छु मैले अहिले है लाभानी होइन लाभहानी भन्दा पनि के भने वास्तविकता त्यो के हो त अब त्यो त्यो त्यसले गर्दा एडिबी जाइकाको त्यो प्रोजेक्ट इयर गयो किनभने ए सिँचाइ भइरहेको ठाउँमा होइन अब इलिनोर अस्टम जस्तो पछिको नोबेल प्राइजै पाउनुभयो उहाँले होइन त्यो अर्को तर त्यो बेला चाहिँ उहाँ एउटा साधारण एउटा रिसर्चर हुनुहुन्थ्यो भनेपछि एउटा त तल गएर खेतमा उभिएर यहाँ कति बेला पानी चाहिन्छ किसानसित सोधेर भइरहेको छैन भने देखेपछि त यस्ता चाहिँ नि महान योजनाहरू माथि बनाएको रहन्छ नेपालमा योजना तपाईँ पनि मन्त्री हुनुभयो सिंहदरबारभित्र बस्नुभयो झन्डावाल गाडी र देखेर म कर्णालीको एउटा गाउँका लागि यहाँबाट खानेपानीको योजना या अर्को केही योजना पठाइदिने पछि जाँदाखेरि त्यहाँ गाउँ नै छैन क्या किनभने सिंहदरबारभित्र बसेर बनाउने योजना अब यो यसमा त्यही देख्यो क्या यो जुन पूर्व पूर्वराप्तिमा देखियो चितवनमा होइन यहाँ अहिले त्यही दोहोरिरहेको छ किनभने रूपन्देहीमा कति सिँचाइ भइसक्यो कति सहरीकरण भइसक्यो र त्यहाँ अब खेतै छैन सिँचाइ गर्ने होइन त्यो हिसाब किताब दे के पनि देखिदिनँ म क्या है र जहाँ सिँचाइको लागि जमिन पनि सिँचाइको लागि जमिन पनि छैन या सिँचाइ छ अर्को बिजुली त्यहाँबाट जो उत्पादन हुन्छ त्यो महँगो पर्छ अत्यन्तै महँगो पर्छ कु यो मेलम्ची जत्रो हुन्छ भने यहाँ तपाईँ के कुरो गरेर है मेलाम्ची बनाउनु कति लाग्यो हेर्नुहोस् त तिस किलोमिटरको सुरुङ भने यो जोक हो होइन पुरै पाल्पालाई छेडेर मन्दिरबाट निस्किनुपर्छ होइन त यो जोक होइन क्या होइन त त्यस्तो महँगो हिसाबले पानी ल्याएर ती भइरहेको पानी अनेक अरू उपाय पनि छन् अझ त्यहाँ सिँचाइ बढाउनलाई त्यहाँ तिन चारवटा अरू उपाय पनि छन् होइन अब यतापट्टि हाम्रा सिँचाइका मित्रहरूको ध्यान जाँदैन क्या होइन यो कस्तो भने सिमन्टीको ठेक्काबाट ठुलो गर्न पायो भनेदेखि चाहिँ त्यसलाई विकास भण्डान दिने होइन अब जस्तै मेलाम्चीको पनि यहाँ के पानी नभएर हो यहाँ ट्याङ्कर पनि चले बटल वाटर पनि चले अब यो के अरे अरू ठाउँबाट पनि पानी सानी चाहिँ भय भरका मूलबाट ल्याए पानी त खाइरहनु भएको छ त मैले आज मेलाम्ची नआए पनि है आए राम्रो हुन्थ्यो त्यत्रो पैसा खर्च भयो अब कहिले आउँछ फेरि भगवान् जाने अब यो अहिलेको तर यहाँ चाहिँ नि त्यो हिसाब त्यो एक्चुअल वाटर ब्यालेन्सको हिसाबै भएको छैन पहिलो कुरा त्यो होइन अब कति महँगो हुन्छ भन्ने त्यो अर्को कुरो है अब त्यो महँगो कसले तिर्ने त्यहाँका किसानलाई यो फ्री गिफ्ट दिने होइन अनि अनि कर के हुने त त्यो ठाउँमा किसानलाई त के फ्री गिफ्ट भएर उनीहरू नागरिक हुन् उनीहरूले चाहिँ कर तिरेका छन् त्यसको त्यसको कर कति तिरेका छन् हिसाब गरेर देखाउनुहोस् त अहिले ज जमिनको कर अहिले चाहिँ नि दुई पर्सेन्टभन्दा कम थियो मैले लास्ट हेर्दाखेरि होइन भनेपछि यो त यो त फ्री गिफ्ट जस्तो भइदियो नि एउटा सरकारले त फ्रीमै दिने हो नि हुँदैन कहीँ पनि हुँदैन संसारमा होइन त्यसको चाहिँ नि होइन होइन कहाँ छ समाजवाद यहाँ याराना पुँजीवाद चलाउने ठाउँमा अब त्यहाँ चाहिँ समाजवादको कुरो गर्नु त्यो मान्छेलाई बेगु बनाउनु ल्याएको त्यो छोड्नुहोस् त कुरा कुरो के छ भने त्यहाँबाट अहिले पहिले कति पानी प्रयोग भइरहेछ होइन अब कति ठाउँमा थप जस्तै उदाहरण दिउँ तपाईँलाई पश्चिम कपिल वस्तुमा जहाँ सुक्खा छ यो पानी पुग्दैन हेर्नुहोस् त्यो जोग्राफीले दिँदैन तपाईँले पम्पिङ गरेर फेरि माथि पठाउनु पर्छ है पश्चिम कपिल वस्तुमा आउनुपर्ने मैले अघि भने त्यो नौमुरे हो होइन त्यो नौमुरेको पानी पासी, ल्याएपछि त्यो पश्चिम कपिल वस्तुलाई चाहिने भनेकै त्यही हो त्यो किनभने त्यो दाङ हुँदै आउँछ होइन ती माथिबाट सिधै प्युठान प्युठानबाट सानो सुरुङबाट आउँछ नब्बे मेगावाट बिजुली त्यहाँ पनि निस्किन्छ होइन तर पश्चिम कपिल वस्तुमा तिनाउ जस्तो केही खोला सोला छैन त्यसले गर्दा त्यो ज्यादै सुक्खा ठाउँ हो क्या त्यहाँ चाहिन्छ होइन अब यो हिसाबले चाहिँ हिसाब किताब गरेको कहीँ पनि देखिँदैन नेपालमा एउटा समस्या चाहिँ रह्यो होइन जो शक्ति र सत्तामा पुग्छ या पहुँचमा पुग्छ उसले आफ्ना क्षेत्रमा यस्ता प्रकारका आयोजनाहरू लैजान्छ जो सांसद हो तर निरीह छ उसले केही पनि गर्न सक्दैन आफ्नो जनतालाई अब यही भनेर पञ्चायत फालेको हो त्यसमा पञ्चायत किन फाले होइन पशुपति संसदले भयभरको विद्युत योजना सिन्धुपाल्चो मात्रै लग्यो भनेर करा होइन हामी नै कराउँछहादुरले धनकुटामा मात्रै सबै गऱ्यो होइन त अब त्यही व्यवस्था ल्याउने हो भने यो जनताको महान उपलब्धि रे बासठी त्रिसठीमा चाहिँ के के ल्याएँ भनेर त्यो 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 अब अलिकति अगाडि बढेर अर्को प्रसङ्ग चाहिँ रिभर डाइभर्सन आयोजना भनेर चाहिँ तपाईँसँग संवाद गर्ने एक सय प्रश्नमा भनेर तयारी गर्दै गर्दा मैले जस्तै पाकिस्तानको पनि हेरेको थिएँ तपाईँ चिन र भारतको कन्फ्लिक्ट पनि हेरेको थिएँ भारतकै विभिन्न प्रदेशको हरियाणादेखि लिएर विभिन्न प्रदेशको पनि हेरेको थिएँ यो रिभर डाइभर्सन चाहिँ आफैमा एकदम ठुलो विवाद भएर बस्दो रहेछ हो अब यो किन झन झन् विवादित किन भयो भने हाम्रो सङ्घीयताले गरेर होइन एकल राज्य भयो भने राज्यले वृहत प्लानिङ गरेर अब यस्तो हुन्छ अब यो यो ठाउँमा यसरी जाने यति पानी जाने ऊ गर्छ ऊ गर्छ है अब यहाँ त कस्तो भने यो कसको खोलो हो कसको अधिकार छ कसको अधिकार त्यसमाथि छैन भन्ने प्रश्न नै यो संहिताले त जन्माइदियो अब पनि नि यो विवाद सुना कौन, कर्णालीका जनताहरूले चाहिँ असहमति आशो र असन्तुष्टि नै जनाउनु भएको छ तथापि सङ्घीयता आकार प्राप्त गर्नु अगाडि नै सुरु भए भएर केही अगाडि बढायो होला त्यो त्यो मात्रै हो तर यहाँ त के हो भने यहाँ त प्रश्न आयो हाम्रो पानी कि तेरो पानी कि मेरो पानी भन्ने प्रश्न होइन विष्णु पौडेलले चाहिँ यो बनाउँछु भनेर भाषण गरिसके पछाडि पृथ्वी सुब्बा गुरुङ नि वर्तमान मुख्यमन्त्री गण्डकी एउटै पार्टीका हुनुहुन्छ एउटै पार्टीको एउटै गुटको अझ एउटै प्रधानमन्त्री केपी शर्मा ओलीको दाहिने र देव्रेहा होइन तर उहाँले भन्नु ब्रह्मा विष्णु महेश्वर आए पनि कालीगण्डेकै पानी लान दिनु न भन्नु है त भन्नुको मतलब के भने यसलाई चाहिँ यो यो प्रब्लमेटिकै हुन्छ पानी डाइभर्ट गर्दा है तर ठिकसँग गर्न सकिन्छ कि यसलाई ठिकसँग गर्ने भने मैले कसरी भने बौद्देशी योजना हो भने त्यही ट्रेड अफ हुन्छ क्या होइन होइन अब तिम्रो ठाउँमा चाहिँ यसरी उयो गर्ने यति ठाउँमा यति गर्ने पानी उयो गर्ने बिजुली तिमीले बढी पाउने यसले कम पाउने होइन अब, अब त्यहाँ रिभर नेभिगेसन होला के होला अब यो अनेक कुराहरूमा त्यो लेनदेन गर्न सकिन्छ क्या यो संसारभरि जहाँ सफल यस्ता काम भएको छन् त्यहाँ यो लेनदेन राम्रैसँग भएको छ अब हामी कहाँ चाहिँ कस्तो पर्दो भनेदेखि चाहिँ नि यहाँ भागवण्डा चल्यो होइन र र एकल राज्य भएको भए राज्यले चाहिँ रेफ्री जस्तो भएर माथि चाहिँ डिसाइड गर्न सक्थ्यो अब त के भने यो चाहिँ तल पुऱ्याइदियो तल कति अधिकार गएको छ कसको अधिकार गएको छ केही अहिलेसम्म ठेगान लागेको छैन संविधानको प्रावधान अनुसार प्राकृतिक स्रोतमाथिको स्थानीयहरूको अग्रधिकारको प्रश्न पनि हामीले त्यहाँ लेखाङ टुङ्ग्याएको छैन तर त्यो त साझा नदी कुनै न कुनै रूपमा त गण्डकी र लुम्बिनीको साझा नदी त हो नि त बर्डरै हो नि त किनभने पाल्पाको रम्बा र तपाईँ उतापट्टि स्याङजा हेर्नुभयो भने त त्यो त बिचमै छ हो त्यो त बर्डरै हुन्छ र फेरि अर्को एउटा पानीको विषयमा चाहिँ नि आज बिके भन्यो भने समस्या एउटा संसारभरि ठुलो के हुन्छ भने तपाईँले एडमिनिस्ट्रेटिभ बााउन्ड्री र चाहिँ नि खोलाको यो जलाधार बााउन्ड्री भने कहिल्यै मिल्दैन क्या uh -huh. किनभने हिस्टोरिकली कस्तो हुन्छ भने इतिहासले चाहिँ तपाईँलाई चाहिँ त्यो खोला त्यो आफ्नो प्रान्तहरू बनाउँदा राज्य बनाउँदा होइन uh -huh. चाहिँ कस्तो हुन्छ अब जस्तै हाम्रो पश्चिममा अब काली नदी नै बाउन्ड्री भनिदिएको छ भारत नेपाल बिचमा काली नै भन्ने समस्या आयो नि अब यहाँ कुन चाहिँ काली कुन चाहिँ के भन्थ्यो त्यो त पछि आएको समस्या त्यो बेला त कोही पनि बस्दैन थियो कसैलाई मतलब थिएन होइन अब चाहिँ व्यापार चिन्चित हुन्ला यो हुन्ला कैलाश जाने बाटो चाहियो भनेपछि त्यहाँ यो सबै चर्केको तर त्यो बेला चाहिँ नि कालीलाई नै बोर्डर भनेर मानेको अब खोला हाम्रो हो कि खोलाको बिच हो भन्ने त्यो विवाद अहिले टुङ्गिया छैन होइन त यो जहाँ पनि एड्मिनिस्ट्रेटिभ बााउन्ड्री पनि त्यस्तै हुन्छ कि डाँडाको टुप्पालाई चाहिँ यता पानी ढोलो उता पानी ढोलो भनेर गर्छन् होइन कि भने चाहिँ खोलालाई चाहिँ यो खोला पारी तिमी या यो खोलापारी हामी भनेर चाहिँ गर्छन् है अब त्यसले गर्दाखेरि त्यो साझा चाहिँ नि त्यो बााउन्ड्रीमा चाहिँ भोलि तपाईँले संरचना बनाउँदा त्यसै पनि त्यो एउटा चाहिँ विवादित त हुन्छ है अब यहाँ चाहिँ नि बद्धिपूर्ण भन्छु म होइन किनभने एउटा व्यक्तिको स्वार्थको लागि होइन चुनाव जित्न त्यो पनि चुनाव घोषणा उहाँहरूले नै गरिसकेपछि चुनावको जुन मूल्य मान्यता हुन्छ जुन एउटा चाहिँ नैतिकता हुन्छ त्यो सब कुल्चेर होइन चुनाव जित्नकै लागि चाहिँ नि भनेर चाहिँ डिक्लेयर गर्दाखेरि चाहिँ त अर्को पक्ष बाँउिहाल्छ अझ त्यहाँ अझ कति अझ यो त एउटै पार्टीभित्रका ओलीजीका दैनिय देब्रे हात भन्नुभयो तपाईँले त्यहाँ अरू बाँउ त बाँकी छन् नि त्यहाँ अरू पनि त छन् नि यो दसवटा स्थानीय पालिका त्योभन्दा तल पर्दो रहेछ त्यहाँका प्रमुख या त्यहाँको जनप्रतिनिधिहरूले पनि विरोध गर्नु भएको छ आज गण्डकीमा नेपाली कङ्ग्रेस नेतृत्वको सरकार छ उहाँहरूले पनि यसमा अब्जेक्सन गर्नु भएको छ होइन यो ताना तान त सङ्घीयताको बडो रमाइलो अब यहाँ त्यसमा धार्मिक पक्ष पनि आउनु थाल्यो अब होइन अब यहाँ धार्मिक पक्ष चाहिँ मलाई चाहिँ सायद नेपालका नदीहरू अब कर्णालीमा त्यति छैन कर्णालीलाई त्यति राम्रो नदी भनेर मान्दैन अब त्यो विवादित छ यो कुरो क्या होइन त्यस्तो धार्मिक नदी भनेर जस्तै चाहिँ नि अलकनन्दालाई उहाँ उत्तराखण्डमा हाम्रो गण्डकी त्रिशुलीलाई मान्छौँ कोशीलाई मान्छौँ कर्णाली चाहिँ त्यति माने कर्णाली र ऊ चाहिँ यो महाकाली चाहिँ त्यति मानिया छ धार्मिक आस्था नजोडिने नदी होइन छ धार्मिक आस्था ठाउँ ठाउँ होला तर त्यो जुन इतिहासमै हाम्रो पुराण इतिहासमै चाहिँ जोडिएका कथा जस्तै यो अहिले गण्डकको समस्या के आयो भने uh -huh. दामोदर कुण्ड र मुक्तिनाथदेखि आएर uh -huh. तल यो देवघाट पहिले त रिडी होइन एकदम ठुलो धार्मिक स्थल हो त्यो त्यसपछि देवघाट त्यसपछि वाल्मिकीनगर होइन ना? र इन्डियामा गए गएर गया जुन भन्छौँ हामी गएर चाहिँ सबै आमा नभएकाहरूले गएर त्यहाँ तर्पण गर्नुपर्छ त्यसैले मातृगयादेखि दामोद्र कुण्ड मुक्तिनाथसम्मको अविरल बहनुपर्छ भन्ने चाहिँ नि होइन गएका आत्माहरूको उसको तृप्तिको लागि भनेर त्यो मूल्य मान्यता ज्यादै गहिरोसँग बसेको छ क्या यो नेपालमा मात्र होइन भारतमा पनि मलाई लाग्छ कता कता चाहिँ यो डाइभर्सन गरेर लाँदा नि बग्न त बग्छ नि तिनाउमा मिसिने त हो नि त्यो गएर तिनाउ तिनाउ गएर चाहिँ गोमतीमा कता राप्तीमा कता कता गएर मिसिन्छ त्यो यहाँ त होइन नि यसको अविरल बहने चाहिँ नि बग्ने चाहिँ चरित्रमा हानि भयो भन्ने छ तपाईँको भनाइ यो मान्यता हिन्दू धार्मिक आस्था माथिको पनि यो आक्रमण हो यो यस्तो भनौँ ह्या यो उनले जानेर आक्रमण गरे होइनन् भलै नास्तिक हुन् है कि यी चाहिँ धर्मनिरपेक्ष नास्तिक हुन् यी धर्म शर्म मूल्य मान्यता संस्कृति नमान्ने भनेर घोषित रूपमा अब भलै गएर चाहिँ भैँसी पूजा गर्लान् जलहरी चला चढाउलान् रामको मूर्ति स्थापना गर्ला त्यो अर्कै कुरो हो है तर राजनीतिक रूपमा भन्यो भने त यो त पाखण्ड हो नि तपाईँ मार्क्सवादी पार्टीको नाममै छ होइन भन्ने मार्क्सले धर्म अफिम हो भने शिरोधारे गर्ने होइन अनि चाहिँ धर्मगुर गर्न थाल्यो भने त यो त शुद्ध पाखण्ड हो भन्ने किनभने कुन चाहिँ विश्वास गर्ने तपाईँलाई मार्क्सवादी भएर तपाईँले मार्सलाई भने मार्स मार्चको धर्म भनेर विश्वास तपाईँ गर्ने कि तपाईँ यो भनेर मान्ने भन्ने पत्याउने गाह्रो हो क्या यो विश्वासको सङ्कट उहाँहरूले नै निम्ताउनु भएको छ क्या तर यहाँ विरोध चाहिँ भारतको यो धारा नौ भने नि मैले गण्डक सम्झौताको त्योभन्दा कडा विरोध चाहिँ नि यो धार्मिकवालाबाट आउला भन्ने मलाई चाहिँ त्यो धर्मलाई जस्तै अहिले जोडिएर आएको कुरा दुईवटा कुरा अलिक बढी सुनिएको चाहिँ दिपकजी एउटा चाहिँ शालिग्राम पाइने विश्वको महत्त्वपूर्ण नदी होइन शालिग्राम आफैमा विष्णु भगवान्सँग जोडिएको प्रसङ्गको कुरा छ अर्को केही ठाउँमा यो कालीगण्डकी नदी चाहिँ उत्तर बाहिने भएर बग्छ Oh. नदीहरू सामान्यत उत्तरबाट oh. दक्षिण बग्छन् तर यहाँ चाहिँ दक्षिणबाट उत्तर पनि बग्छ बग्छमा छ त्यहाँ पछाडि तपाईँ मालुङ्गामा स्याङ्जा पाल्पाको बिचमा जहाँ तलबाट यो टनेल बन्छ त्यो अर्को प्रसङ्ग अनि देवघाटको पनि आस्थामा असर गर्छ भनेर त्यहाँको पनि वाल्मिकनगर के असर गर्छ त्यस्तो हुन्छ र यहाँ कस्तो हुन्छ पानी त बग्छ नि दस घनमिटर पानी त दस प्रतिशत पानी त बग्दैन त्यसो तपाईँ त्यसो त्यसमा तपाईँले चाहिँ तीर्थस्थल नगएर चाहिँ नि घरमा चाहिँ पानीको जार ल्याएर चाहिँ नुहाएर सेचन गरेर पुगिहाल्यो नि त किन तीर्थस्थल जाने त्यस्तो पनि चलन हुन्छ नि कहीँ कहीँ गङ्गाबाट पानी बकेर होइन गङ्गाको पानी ल्याउनु हो तर तपाईँ जानुहोस् न बजारबाट अहिले त्यो यो जारमा पानी या बोटलमा पानी ल्याएर चाहिँ गर्नुहोस् तपाईँलाई त्यही मान्यता स्वीकार हुन्छ किनभने आस्था भने चाहिँ फरक हुन्छ क्या त्यो अविरल बग्ने भन्ने चाहिँ एउटा छ क्या त्यो के भने त्यो त्यो त्यसो भए त जलविद्युतको ड्याम पनि बनाउनु भएन नि अविरल त बग्न पाएन नि त्यहाँ त्यहाँ बग छ त्यहाँ छोड्या हुन्छ उग्र हुन्छ त्यहाँ पनि छोड्ने भनि छ होइन त्यो मिल्दैन कसरी मिल्दैन भनेदेखि चाहिँ नि तपाईँले तपाईँको निगामा छोड्ने भयो यो प्राकृतिक हिसाबले बगेकोमा त भएन नि अब त ए तपाईँले चाहिँ सबै मेरो हो तँलाई चाहियो भने म दिन्छु नि अलिकति भनेपछि तपाईँ मान्नुहुन्छ अहिले तपाईँलाई दिएको छ नि होइन तपाईँको घरखेत मैले लिइदिन्छु है तपाईँलाई खानाको चाहिन्छ दुई सागै होइन र त्यो चाहिने मानु चाहिँ म दिइदिन्छु भन्यो भने तपाईँ मान्नुहुन्छ त्यो कुरो यहाँ त्यही आयो क्या है त्यसैले यो चाहिँ नि एकदम चाहिँ यति छोडिएको छ परा पुरा उसको उसको रूपमा भनेर त्यो इ फ्लो भन्छ कि इन्भाइरोमेन्टल फ्लो चाहिँ दस पर्सेन्ट कति छोड्ने भनिएको छ है यहाँ एस फ्लोको कुरा आयो स्पिरिचुअल फ्लो अहिले त्यो समस्या चाहिँ नि उत्तराखण्डमा एकदम कडासँग आइरहेछ होइन कारण किन भनेदेखि अर्को महत्त्वपूर्ण पाटो चाहिँ कतिपयले अहिले तर्क गरिरहेको त्यो तर्कमा गर तो कति दम छ मलाई थाहा छैन त्यही कारण तपाईँलाई म सोधिरहेको छु यो चाहिँ भारतकै चाहनामा किनभने यता कालीगण्डकीबाट बगेर देवघाट भएर जानुभन्दा यता तिनउबाट मिसाएर लैजाँदा चाहिँ भारतलाई बढी पानी पुग्छ अथवा उसलाई सिन्चाइलाई सहयोग हुन्छ यो तर्कमा दम छ दम छ शङ्का गर्ने ठाउँ पनि छ जस्तै बुढीगण्डकीमा पनि छ नि होइन बाबुरामजीले हाइट बढाइदिएर चाहिँ नि यसलाई सिङ एकल उद्देश्य बनाइदिएको त्यो जम्मा भएको पानी सित्तै भारतलाई दिनलाई भन्ने चाहिँ त अहिले व्यापक छ त्यो होइन त्यो अब ठिक हो होइन भगवान् जाने तर शङ्का गर्ने ठाउँ चाहिँ उहाँहरूले नि छोडिदिनु हो नि अब यहाँ भारतको त्यो नदी जोड योजना भन्छ रिभर लिङ्किङ त्यो के छ भने त्यो भारतभित्रै यति विरोध छ कि त्यो कहीँ जानेवाला है है त्यो चाहिँ आसाम बङ्गालतिर चाहिँ पानी बढी छ भने किन पूर्वमा बढी पानी पर्छ होइन फेरि जम्मै सोरिएर पूर्वमा पानी आउँछ त्यसले गर्दा पानी त त्यहाँ प्रशस्तै छ है त्यो त्यहाँको पानी चाहिँ पश्चिम राजस्थान गुजराततिर पुऱ्याउने भनेर यो नदी जोड योजना र दक्षिण भारत पुऱ्याउने भनेर यो सुरु भयो है यो यति बृहत् छ कि चाहिँ नि यो समस्या भारतको संविधानमा भारतको इन्ट्रेस्टमा कतै यो सरकारको अर्थमन्त्री परिचालित हुनुभयो उहाँको त लाभ छँदैछ शङ्का शङ्का गर्ने ठाउँ त्यहाँ किन उहाँहरूले पनि दिनुभयो होइन त नदी जोड योजनामा कस्तो भने सकेसम्म चाहिँ यता त यसरी बगेको पानीलाई सकेसम्म पश्चिम धकेल्दै जाने क्या होइन अब कोसीको पानी चाहिँ नि धकेलेर ल्याएर चाहिँ नि यता बागमतीमा मिसाइदिने होइन त्यस्तै चाहिँ नि यो बागमतीको पानी अझ गण्डकमा मिसाउने गण्डकको पानी लगेर चाहिँ नि उता चाहिँ नि भनौँ कर्णालीमा मिसाउने होइन त्यो नदी जोड योजना भने त्यो अब झट्ट हेर्दाखेरि त होइन यहाँ सिधै वाल्मिकी नगर आउने चाहिने पानी चाहिने माथिबाट चाहिँ काटेर लगेर चाहिने उहाँ गोमतीमा मिसाउने राप्तीमा मिसाउने भन्ने त देखियो नि त यहाँ होइन त्यसैले यो त नदी जोड योजनालाई फाइदा हुन भारतलाई चाहिँ नि उहाँहरूले होइन गरे हो कि भने तर यसको विरोध भारतै भित्र हुन्छ त्यसो धन्यवाद अर्को चाहिँ अब अर्को महत्त्वपूर्ण पाटो भनेर चाहिँ तटीय क्षेत्र तल्लो तटीय क्षेत्र भन्छौँ भने जहाँनिर बाँध हुन्छ या जहाँनिर सुरु हुन्छ त्योभन्दा तलका ठाउँहरू हामीले धेरै ठाउँमा देख्यौँ मेलम्चीको पनि आयोजनाका अरू विविध कारण त भइहाल्यो होइन मेलम्चीमा पहिलोचोटि मेलम्चीको पानी काठमाडौँ झर्दा कुरा सुरु भएको बयालिस साल आधा बिन्दु मान्यो भने तपाईँ झन्डै छत्तिस वर्ष होइन म मन्त्रालयमा कर्मचारी थिएँ मलाई थाहा छ त्यो डिसाइड कसरी भएको तिसवटा सम्भावना थियो क्या काठमाडौँमा बिनियन uh -huh. पार्टनरको रिपोर्टमा म त्यहाँ छु सचिव आफू त जुनियर इन्जिनियर घर भर जाइरहेको है तर पनि त्यहाँ म परेँ अब है अनि त्यहाँ ठुल्ठुला सचिवहरू चिफ इन्जिनियरहरू बसेर कुरा गरेँ यो तिसवटा छ तिसवटामा चाहिँ नि रोसी खोलाबाट ल्याउने छ चा, बल्खुमा चाहिँ रेजर बनाउने कोडकुमा त्यहाँ अहिले जहाँ गोदारी रिजोर्ट छ त्यहाँ त्यहाँ बनाउने अनेक छन् क्या है त्रिसुलीबाट पम्पिङ यो छ तिसवटा थिए सम्भावना है यो छाने किन थाहा छ त्यहाँ म त्यहाँ म साक्षी छु क्या होइन के भयो भने होइन होइन यता नगरो यो बल्कुसक्नु नगरौँ त्यहाँ यहाँ मुआब्जा सुवाब्जाको प्रब्लम आउँछ यहाँ मान्छे ज्यादै बाठा छन् पर उहाँ वा हेलाम्बुमा जाने के पनि थाहा छैन उहाँले के बुझ्नुभयो भने एउटा शब्द उहाँहरूको सम्मानको शब्द हो भोटमा बस्नेलाई भोटे भन्छ नि उसले केही जान्दैन समस्या के पर्थ्यो भने हेलम्बुमा बस्ने तपाईँ भने जस्तै भोटेहरू भने राणाका दरबार खाएका थिए क्या है सबै राणाको दरबारमा काम गरेका र म पहिलोचोटि हेलो म त्यो बेला चाहिँ यो मिलाउँछु यसो हेर्न जाँदा म म के पराएको थिएँ जेनरली के हुन्छ भने नेपालको उसमा बाउँछत्रीहरू चाहिँ तल बेसीतिर खेतछेत भएको अनि जनजातिहरू माथि चाहिँ नि अलि अप्ठ्यारो लेखेर ले, होइन हुन्छ होइन अनि तलको खेतमा चाहिँ रैती भएर उनीहरू काम गरिदिने जल्दारी रैती के भएर काम गरिदिने रैतान भएर होइन चलेको चलन त्यहाँ ठ्याक्कै उल्टो छ जमिनदारहरू भनेको शेर्पा र चाहिने तामाङहरू र रैती भने बाहुन क्षेत्र थिएँ क्या त्यो बेला uh -huh. है बिस बिस वर्ष अगाडि कुरा गरेँ मैले है कारण <laughs> के रहेछ म झिझनु परेँ त नेपालमा ठ्याक्क उल्टो है भन्दाखेरि त ती सबैले राणाको दरबारमा काम गरेर बगस पाकेको रहेछ होइन पिपा भएर होस् या रानी सुसारेहरू भएर होस् जे होस् त्यो फर्किँदाखेरि बग बाकस लिएर आएर सबभन्दा धैन त उनी भए

कहीँ नभएर मेलाम्ची बाहिरकाहरूलाई सबै त्यहाँ घुस दिइहाल्छ घुसै भन्छु म संस्थागत रूपमा क्या त्यो तपाईँ त्यो तिन पिप्ले भन्ने ठाउँमा जानुहुन्छ भने जा त्यहाँ इन्ट्रेस्टिङ छ त्यो कहाँ भने ठिक्क त्यो धुलखेलबाट तल झरेर त्यो पाँच खाल भ्याली आउनु अगाडि क्या घर खाका बिल्डिङ थिए कहाँ त्यहाँ एनजिओकादेखि लिएर त्यहाँ चाहिँ नि भनौँ न त्यो सरकारी नै भनौँ अफिसरको घज पिपी कहाँबाट यस्तो घजो बिल्डिङ बनाउँछु भने मेलाम्चीको पैसा भन्थे के भने त्यहाँ मेलामची कहाँ हुन्छ मेलामची ट्रक रोकिदिन्छौँ है हाकिमको गाडी रोकिदिन्छौँ भनेर त्यहाँ तिल्ने पनि म अब जब पाएँ जबकि त्यो मेलम्चीसित चाहिँ छैन त्यो जलाधार हेर्ने हो नि त्यहाँ होइन त्यसैले त्यहाँ मान्छे चाहिँ लाटा छन् भनेर विश्वास मैले जोड्न खोजेको कुरा चाहिँ त्यही कारण मेलम्चीका मानिसहरूलाई चित्त बुझाउन एउटा समय लाग्यो तथा आजसम्म पनि उहाँहरू सम्पूर्ण रूपमा त्यो विकास पाउनुभयो कि पाउनु भएन कर्णाली आज पनि चित्त दुखाइरहेको सधैँ पिलनधारे कर्णाली हामीले बनायौँ आज पनि चित्त दुखाइरहेको विषय त्यही छ पानी जान्छ तपाईँ बर्दिया र बाँकेमा हाम्रो चाहिँ भेरी सुकेको छ हामीले पाउने के भन्ने प्रश्न सधैँ छ अब यो दसवटा स्थानीय पालिकाको पनि प्रश्न त त्यही रहन्छ या गण्डकीको प्रश्न त्यो रहला लुम्बिनीपट्टिको पालपाका या चाहिँ अरू ठाउँको पनि त्यो कुरा रहला उनीहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने हो अब यो सम्बोधन गर्न सकिन्थ्यो है तर त्यो सम्बोधन गर्ने सबै औजारहरू चाहिँ उहाँहरूले भ्रष्टीकरण गरिदिनु कर होइन पहिलो भ्रष्टीकरण त यही संहिताले गरिसक्यो अब तपाईँले हुलिदिनु भयो अब गर्नुहुन्छ के होइन यो मेरो त्यो तेह्रोमा हुलिदिनु भयो देशलाई होइन भागवण्डा गरिदिनु भयो होइन अब दोस्रो यहाँ समस्या के आयो भने त्यो औजारहरू भनेको कस्ता थिए भनेदेखि चाहिँ नि यहाँ हाम्रो मास्टर प्लान मास्टर प्लान कुनै फलो भएको छैन होइन र मास्टर प्लान अनुसार भयो कि भएन कुन चाहिने कुन पहिलो कुन दोस्रो गर्ने भन्ने यो कुनै मूल्य मान्यतामा चाहिँ नबसेर होइन त्यो जथाभावी अब मलाई फाइदा हुन्छ मेरो चुनाव क्षेत्र मैले कुदाएँ भनेपछि त अर्कोले त अब त विरोध गर्छ नि पञ्चायत मात्रै गर्थे पशुप संसदलाई विरोध भने यहाँ छोड्छन् होइन त्यो अब अर्को कुरो अब जल तथा शक्ति आयो बाह्रवटा मन्त्रालय मेरो टाइममा थियो अहिले त बढी बढी मन्त्रालयमा त्यहाँका सचिवहरू त्यसका सदस्य छन् त्यसलाई पङ्गुकरण गरिदिएको छ कमसेकम त्यहाँ चाहिँ नि भारतमा थाहा छ तपाईँलाई यस्तो योजना भारत सरकार हो मलाई भारतका सचिवहरूले सुनाएको छ नि होइन त्यो पनि कसरी डिसाइड हुन्छ भने मैले के पनि डिसाइड हुँदैन के कसरी हुन्थे भने त्यहाँ भारतमा चाहिँ नि कुनै पनि यस्तो योजना सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी सेन्ट्रल वाटर कमिसनमा गएर तिनीहरूले अध्ययन गरेर फाइलमा उनको चाहिँ राय नआइकन क्याबिनेट जाँदैन है हामी कहाँ चाहिँ एकैचोटि एउटा मन्त्रीले डिसाइड गरेर हालिदिने बजेटमा uh -huh. खै तपाईँले अन्तर्देश समन्वयको लागि हामीले मेकानिजम बनाछौँ प्रधानमन्त्री जिउकैमा त्यहाँ गृहमन्त्री र अर्थमन्त्री सम्बन्धित प्रदेशका काम प्रदेश बैठकै बस्दैन कसरी बस्छ प्रधानमन्त्रीले अध्यक्षता गर्ने बैठकहरू चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ वर्षभरि उनले चाहिँ त्यही बैठकहरू बस्दै गरे पनि भ्याउँदैनन् कि हाम्रो चाहिँ चलन के छ भने प्रधानमन्त्रीको अध्यक्षतामा गरेर अनि त्यो बस्नै सक्दैन बाबा <laughs> प्रधानमन्त्रीको त दिन तपाईँ हामी जस्तै हो दिनमा चौबिस घन्टा मात्रै हुन्छ अठचालिस घन्टा त हुँदैन प्रधानमन्त्रीको त्यसले <laughs> त्यो चल्दैन हेर्नुहोस् है फेरि हाम्रो प्रधानमन्त्रीले धेरै समय त अदालत धेरै जवाफले हेर बिच्छ अब के के सिंहदरबारै नबस्या कति भइसक्यो त्यो त छोडिदिनु त्यहाँ अर्को कथा छ त्यहाँ है तर यहाँ समस्या के भने जुन यन्त्रहरू थिए नि हाम्रा होइन जहाँ जलशक्ति आयोगमा पसेको भए त्यहाँ भूमि सुधार मन्त्रालयका सचिव पनि होलान् त्यहाँ परराष्ट्र सचिव पनि छन् त्यहाँ अर्थ सचिव पनि छन् त्यहाँ सबै बस्दै बस्दै नै मिलिन्छ त्यहाँ मिटिङ बसेर यो योजना यस्तो हो यसका कमी कमजोरी यस्ता छन् र हेर्नु सबभन्दा गर्नुपर्ने त्यहाँ गर्न हुन सक्ने काम जुन भएन ल ठिक छ यसले बढी फाइदा पाउने भयो त्यो तपाईँले भने तल्लो तटीय क्षेत्रका चाहिने त्यो कति बाह्र कतिवटा चाहिने त्यहीँ त्यहाँ त्यहाँ गाविस साविस के के तिनीहरू र दसवटा यिनीहरूलाई चाहिँ यस्तै चाहिँ मर्का पर्ने भयो यिनीहरूलाई कसरी चाहिँ क्षतिपूर्ति दिलाउने होइन फाइदा पाउनेहरूले चाहिँ अब कर बढी त तिर्नु पऱ्यो त्यहाँ किनभने त भोलि लाभ बढी हुन्छ त्यहाँ होइन तपाईँको हिजो चाहिँ नि के अरे यो चहर चाहिँ नि चरण मात्रै हुने चाहिँ ठाउँ छ अब त धानफल्ने खेत भयो त तपाईँले राज्यलाई राणाको टाइममा थियो सिम दुवैल अबम चहर अबल अब अब्बल अब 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 दुवाम सिम चहर भनेर चार थरी र ट्याक्स त्यसै अनुसार हुन्थ्यो चरणको ट्याक्स र चाहिँ खेतको ट्याक्स एउटै त हुन सक्दैन नि होइन त यो ट्याक्सेसन सिस्टमबाट पनि क्षतिपूर्ति गर्न चाहिँ तपाईँले दुईवटा दुई मध्ये एउटा जवाफ दिनपऱ्यो यो आयोजना बनाउँदै नबनाऊ यो आयोजना बनाऊ तर आर्थिक रूपमा पनि यसलाई चाहिँ हामीले अलि सस्तोमा बनाउने बाटो खोजौँ र यो जुन प्रकारको प्रदेश प्रदेश र स्थानीय पालिकाहरूको विवाद देखिया छ अझ तपाईँले भनेको चाहिँ धार्मिक कुरा पनि देखिया छ यसलाई समाधान गरौँ कुन बाटो रोज्ने नबजे बास नबजे बास होइन तपाईँको त गर्नुपर्ने के भने हाम्रो चाहिँ नि ठाउँ ठाउँका चाहिँ प्रदेश जिल्ला जिल्लाका चाहिँ वास्तविक पानी रिक्वायरमेन्ट कति त्यो पानी पाउनलाई उहाँहरू कति पैसा तिर्न तयार हुनुहुन्छ करको थासबाट या के त्यो निर्धारण गर्ने होइन त्यो निर्धारण गरेपछि त्यो पानी पुर्याउनलाई सबभन्दा सस्तो उपाय Uh -huh. सबभन्दा सजिलो सस्तो र छिटो होइन चालिस वर्ष लगाएर यो विष्णु पौडेल त्यहाँ पुऱ्याएन विष्णु पौडेल पनि हिँडिसकेका हुन्छन् होइन नवीन पौडेल आउलान् अर्को पौडेल आउलान् कोला नि होइन तर छिटो आउन सक्ने तुरन्त आउन सक्ने स्वस्थ आउन सक्ने उपाय के छ भन्ने पहिले निर्धारण गरेर अनि मात्रै यस्तामा हात हाल्नु पर्छ पहिला योजनाको नाम लेख्ने त्यस पछाडि त्यसको पक्षहरू बल्ल खोज्न थाल्ने उल्टो छ नि यहाँ त उल्टो यहाँ त पहिले चाहिँ नि त के अरे घाडीभन्दा घोडाभन्दा अगाडि बगिराखेर चाहिँ हिँडाउनु खोजेपछि अनि यो यो सब दुर्दशा आएको होइन त्यसैले पहिले त हाम्रो पानीको चाहिँ नि रिक्वायरमेन्ट कति अहिले जो डिजाइन गरिएको छ जुन आयोजना भनिएको छ यो चाहिँ यही हालतमा बनाएको यो यो त एउटा सिमेन्टेर चाहिँ टनल खन्ने चाहिँ एउटा सिभिल इन्जिनियरहरूले चाहिँ ठेकेदारी गर्ने चाहिँ नि योजना मात्रै हो यो पानीसित मैले सम्बन्धै देख्दिनँ कोहीलाई कोहीलाई नाफाको चिन्ता कोहीलाई राजनीतिक चुनावको चिन्ता अब हुने हो यो त यो त यो त लोकतन्त्रमा त पाइन्छ यहाँ राजनीति गर्न पाइन्छ नि लोकतन्त्रमा पाइँदैन किन र राजनीति नै गर्न पाउने कुन चाहिँ मठाधीशले भनेपछि चाहिँ हजुर भनेर जुद्ध संसार कसलाई भने जस्तो गरेर चाहिँ नि मानेर हिँड्नु पर्ने पर्दैन विरोध मजासँग चित नबुझाएको अगाडि ल्याउनुपर्छ होइन धार्मिकदेखि लिएर आर्थिकदेखि लिएर वातावरणीयदेखि लिएर आउँछ अब यो कुरो पहिलो छिनोफानो जलशक्ति आयमा गएर गरेर गरे, गरे भए यो सब आउँदैन थियो चुनाव पुग्यो नि त चुनावले अब त्यही गल्ती हो त होइन त्यो त चुनावलाई असर गर्ने त्यसैले उहाँलाई त चुनावको टिकटै दिनुहुन्न भन्छु म बाँड्ने हो टिकट अब अनि त्यसलाई लोकतन्त्र भनेर तपाईँ हामी रमाएर ताली पिटेर हो यस्तो व्यवस्था हामीले ल्यायौँ बस्ने हो यही हो दुर्दशा नेपालको हस् तपाईँलाई धन्यवाद धन्यवाद दिपक केवाली आज हामीसँग <laughs> एकछि प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो आज हामीले उठाएको सन्दर्भ काली गण्डकीको पथान्तरण गरेर यसलाई तिनाउमा झार्ने र त्यहाँ जलविद्युत उत्पादनदेखि लिएर सिँचाइ गर्ने जो भनिएको छ यसभित्रको अन्तर्कथा के हो यसको शल्यक्रिया गर्ने प्रयास गऱ्यौँ विश्वमा अन्य ठाउँमा अभ्यास के छ हामी कहाँ मेलम्चीदेखि लिएर भेरी बबई डाइभर्सन या अन्य योजना के भयो सुनकोसी मरिन कमला डाइभर्सन जो तराईलाई आ, खास गरी प्रदेश नम्बर दुईका जिल्लाहरूमा सिँचाइ गर्नका लागि अत्यावश्यक थियो त्यो हामी बनाउँदैनौँ तर तिनाउ जहाँ आफैमा खोला छ त्यहाँ किन लगायतका प्रश्न उठिरहेको बेलामा हामी पक्ष र विपक्षमा होइन यो प्रदेशको पक्ष र त्यो प्रदेशको विपक्ष होइन हामी सत्य तथ्य यथार्थ र तथ्याङ्कको पक्षमा एक सय प्रश्न प्रस्तुत गर्छौँ आज पूर्व मन्त्री जलस्रोत मामिलाका विज्ञ दिपक गेवालीसँग सय प्रश्न गऱ्यौँ कार्यक्रमलाई प्रायोजन गरेको छ है माल कार्यक्रम आजका लागि यहीँ सकिन्छ नमस्कार Himal Steel presents Yaksha Prasna. Himal Steel, Himal Lake, Surakshit Ghar Karban Powered by Bravo Bank, a reason for your success.